दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेौपाने स्वागत छ हामीलाई हजुर धन्यवाद नमस्कार राष्ट्रपति रामचन्द्र पौडेलले जो प्रमाणीकरण गरेको नागरिकता विधेयक हो त्यो तत्काल कार्यान्वयन नगर्नका लागि सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्यो त्यसमा तपाईँ पनि बहसमा हुनुहुन्थ्यो अब के हुन्छ अबको प्रक्रिया मैले यहाँबाट कुराकानी सुरु गरेँ होइन हेर्नुहोस् अब सर्वप्रथम अहिले चाहिँ अल्पकालीन अन्तरिम आदेश भनेर चाहिँ छोटो समयको लागि दियो होइन अब यसलाई पर्सि छब्बिस गते छलफलको लागि दुवै पक्षलाई झिकाएको छ त्यसको साथै कारण देखाउ आदेश र पन्ध्र दिनभित्र लिखित जवाफ आउनु भनेको छ अब छब्बिस गते चाहिँ यो अल्पकालीन अन्तरिम आदेश चाहिँ जारी हुने के अरे कन्टिन्यू हुने नहुने होइन बहस हुन्छ र अन्तरिम आदेश जारी भयो भने अब यो प्रोसेस लगभग मुद्दा फाइनल हुँदासम्म रोकियो अब त्यहाँ चाहिँ दुवै पक्षको सुनवाई हुन त हिजो पनि एउटा दुवै पक्षको सुनवाई भएकै हो अहिले सरकारवाला भनेर त्यो नागरिकता दिनुपर्छ भन्ने कानुन व्यवसायी साथीहरू पनि आएर बहस गर्नुभयो उहाँहरूको पनि इलाजले पुरा सुनवाई गरेकै हो तथापि अब सरकारी वकिल कार्यालयबाट महान अधिवक्ता कार्यालयबाट पनि आउनुहुन्छ पर्सि छब्बिस गते र दुवैतर्फको सुनवाई पश्चात अदालतले यो आदेशलाई चाहिँ कन्टिन्यू दिने अथवा के गर्ने अथवा त्यसलाई संवैधानिक इजलासमा पठाउनुपर्छ कि गम्भीर संवैधानिक प्रश्न छ यसमा अब यो के गरी हुन्छ त्यसपछि प्रक्रिया बाँकी तय हुन्छ यो के संवैधानिक इजलासमा जाने प्रकारको विषय हो यो अब यसमा हेर्नुहोस् संविधानको धारा एक सय तेह्रको जुन एक सय एघारको विधेयक चाहिँ प्रमाणीकरण गर्ने प्रक्रियाहरू छ होइन अघिल्लो संसदले त्यो प्रक्रिया अवलम्बन गर्यो तथापि धारा एक सय तेह्रको चारमा चाहिँ त्यो दोस्रो पटक पन्ध्र दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि त्यो स्वतः निष्क्रिय भयो र त्यो विधेयक चाहिँ मृत प्राय भयो भने हामीले व्याख्या विश्लेषण बहस गरिरहेका छौँ अब सरकारी पक्षले त्यो विधेयकको चाहिँ औचित्यता छ भनेरै अब ल्यायो होला होइन त्यस अब सरकारी पक्षबाटको बहसपछि अब यसमा गम्भीर संवैधानिक प्रश्न त देखिन्छ नै होइन अब त्यो भएन इजलासले अन्तरिम दिएर अथवा जसरी पनि अब संवैधानिक इजलासमा पठाउने पनि आदेश गर्न सक्छ भन्ने चाहिँ अवस्था विद्यमान छ राष्ट्रपति रामचन्द्र पौडेलले जो नागरिकता विधेयक प्रमाणीकरण जसरी गर्नुभयो त्यो प्रक्रिया चाहिँ मिलेन पुगेन भन्ने तपाईँहरूको तर्क हो त्यति मात्रै हो या नागरिकता विधेयक नै ठिक होइन यो भन्ने तपाईँहरूको तर्क हो अब हेर्नु सर्वप्रथम अहिलेको यो ऋण निवेदनमा चाहिँ एउटा प्रक्रिया नै अहिले पुगेन किनभने अघिल्लो संसदको सभामुखले प्रमाणीकरण गरेर विधेयक राष्ट्रपति कहाँ पठाउनु भयो अघिल्लो राष्ट्रपतिले पनि संवैधानिक प्रक्रिया अन्तर्गत दोस्रो चोटि पठाएपछि पन्ध्र दिनभित्र त्यसलाई प्रमाणीकरण गर्नु पर्थ्यो त्यो गरे भए त्यो संविधानसँग बाज्यो भने मात्रै रिड पर्ने अवस्था विद्यमान हुन्थ्यो होइन अब त्यो प्रक्रिया नगरिसकेपछि अहिलेका राष्ट्रपतिलाई चाहिँ अघिल्लो संसदको र अघिल्लो सभामुखले प्रमाणित गरेका विधेयक अब एउटा प्रक्रियागत रूपमा सभामुख अथवा राष्ट्रिय सभाका अध्यक्षबाट जानुपर्थ्यो त्यो नगइकन मन्त्री परिषदले फेरि चाहिँ प्रमाणित गर्न दिया र त्यो हेर्नुहोस् देशकाल परिस्थितिअनुसार एउटा भारत भ्रमणको केही घन्टा अगाडि त्यो विधेयक प्रमाणीकरण गरेर प्रधानमन्त्री भारत भ्रमण जानुले यहाँ नागरिकता विधेयक सम्बन्धमा चाहिँ अर्को असन्तुष्टि के हो भन्दा हरेक राजनीतिक दलले नागरिकतालाई एउटा राजनीतिक हतियारको रूपमा बनाएको छ चुनावको बेला होस् अथवा विपक्षमा जाँदा एउटा कुरा गर्ने नागरिकता विधेयक दिनुहुन्न ना भन्ने अब सरकारमा हुँदा अध्यादेशको रूपमा पनि ल्याउने यस्ता परिपाटीले यो नागरिकता सम्बन्धी विवादलाई चाहिँ अनावश्यक रूपमा यो गिजोलिया छ र एउटा राष्ट्रिय अस्मितामाथि र एउटा राष्ट्रको मेरो मेरो यहाँलाई मेरो जिज्ञासा चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको जो नागरिकता विधेयक हो त्यो प्रक्रिया पुगेन भन्ने एउटा तर्क भयो तपाईँहरूको सँगसँगै नागरिकता विधेयकमा समावेश भएका विषयवस्तुहरू पनि ठिक छैनन् होइनन् ती अहिले प्रमाणीकरण गर्दाको यो स्थितिमा यसले देशलाई हानि पुर्याउँछ यो राष्ट्र हित प्रतिकूल रहन्छ भन्ने तपाईँहरूको तर्क हो त्यो पनि हो किनभने हेर्नुहोस् यसमा बारम्बार त्यो दुई हजार नौ सालमा नागरिकता सम्बन्धी आउँदा पनि अब अहिले दुई हजार उन्नाइस सालको संविधानको धारा सातमा पनि होइन यो अब छयालिस कोमा चाहिँ चैध असान्तसम्मको लागि आधार वर्ष मानेर कट अफ डेट राखेर रा रा, नागरिकता वितरण हुनुभयो त्यसपछि त्रिसठीमा फेरि त्रिसठी मक्सिर तिन त्रिस आधार वर्ष राखेर हुने भएर अब यहाँ चाहिँ के छ भन्दा अङ्गीकृत एनआरएनलाई नागरिकता दिने कुरा संविधानको धारा चौधले त्यो राजनीतिक आर्थिक राजनीतिक अधिकार बाहेक आर्थिक सामाजिक अधिकार दिने भनेकै छ अब, अब महिला विदेशी महिलाले यहाँ बिहा गरेमा अथवा मातृत्व पितृत्व ठ्याङ नभएकोलाई व्यक्तिलाई नागरिकता दिने पनि भनेको छ त्यसमा एउटा विज्ञहरूको सल्लाहमा अथवा एउटा विस्तृत रूपमा नागरिकता कसरी कस्ता कस्ता व्यक्तिमा त्यो प्रभाव पर्छ भन्ने एउटा विज्ञहरूको मूल्याङ्कन नगरी एउटा नागरिकता जस्तो संवेदनशील विषयलाई चाहिँ अघिल्लो संसदको राष्ट्रपतिले तिरस्कृत गरेका विधेयकलाई अहिलेको राष्ट्रपति जसरी हुबहु पारित गर्नुभयो यो प्रक्रिया नि मिल्दैन र त्यहाँ भएका क्राइटेरिया पनि केही चाहिँ विज्ञहरूसँग सल्लाह गरेर केही अवधि राखेर रा, होइन केही सीमित समय राखेर रा, त्यसलाई चाहिँ सबैले न्याय पाउने गरी नागरिकता पनि पाउनु पऱ्यो तर के भने खुला हिसाबले ना नागरिकता दिनु भएन भन्ने पनि निवेदकहरूको हाम्रो कुरा हो यो चाहिँ संविधान प्रतिकूल पनि छ यो विधेयक कि एकैछिन यसलाई यसरी हेरौँ कि जो संविधानले जे भन्छ जसरी नागरिकता दिने नागरिकता प्रदान गरिने भनेर संविधानमा जे कुरा उल्लेख छ त्यो संविधान सँग बाजिने गरी यो विधेयक अगाडि बढ्यो भन्ने तपाईँहरूको कुरा कि या होइन त्यो संविधान पनि खराबै हो यो विधेयक पनि खराबै हो भन्ने कुरा कि यो अहिलेको विधेयक संविधान अनुकूल चाहिँ छ तर यो संविधान अनुकूल भए पनि यो चाहिँ ठिक होइन भन्ने कुरा कि तपाईँहरूको अलिकति यो संविधानसँग जोडेर कुरा गरिदिनुहोस् त होइन संविधानको धारा एघारमा नागरिक ठहरने नठर्ने व्यवस्था छ त्यसमा चाहिँ तपाईँको अब मातृत्व पितृत्व नेपालमै बाबुआमाको ठेगाान नभएको व्यक्तिले पनि वंशजको आधारमा नागरिकता पाउँछ एउटा वंशजको आधारमा त धारा दशले नागरिकता सबैले नागरिकताको हकबाट वञ्चित नहुने भयो त्यसपछि नागरिकता, नागरिकता सम्बन्धी यिनको दफा एघारको पाँच छ सातमा विदेशी महिलाले नागरिकता प्राप्ति गर्ने प्रक्रियाहरू त्यहाँ छ तर त्यसलाई सङ्घीय कानुनले निर्धारण गरेको छ छ र सङ्घीय कानुनमा चाहिँ अब महिलाहरूले पनि बिहा गर्न साथ तुरन्त नागरिकता पाउँदा त्यसले हामी एउटा खुल्ला सिमानामा छौँ अब तिनतिर भारतको सिमाना छ यता चाइनाको छ र अन्तर्राष्ट्रिय सामरिक महत्त्वले नेपाल चाहिँ अहिले चिन र भारतबिच चाहिँ दुईवटा शक्तिशाली राष्ट्रबिच भएको भएर बिचमा हामी छौँ र जनसङ्ख्याको ठुलो फ्लो दुईवटा राष्ट्रमा छ र त्यो कुनै न कुनै रूपमा यता आउन सक्छ र यसलाई चाहिँ आउँदा त्यसले प्रभाव पार्छ त्यस चाहिँ यो अहिले संविधानमा जति व्यवस्था छन् कानुन बनाउँदा चाहिँ यसलाई विचार गरेर विज्ञहरूसँग सल्लाह गरेर संसदबाट एउटा छलफल भइकन अघिल्लो संसदले चाहिँ अब राष्ट्रपतिले तिरस्कृत गरे मृत प्राय त्यो चाहिँ अब निष्क्रिय रहेको विधेयकलाई अहिले पास गर्नुले यो संसदको पनि अवहेलना भएको छ र यसमा चाहिँ कतिपय प्रावधानहरू त्यहाँ समेटिया छैनन् त्यस यो समग्र रूपमा यो प्रक्रियागत रूपमै चाहिँ अब्जेक्सन हो र यो संविधानको धारा तेह्रको प्रक्रिया नपुग्या भएर यो संविधान विपरीत छ भन्ने पनि मागदाबी हो यो नागरिकता विधेयक यो अब प्रमाणीकरण भएको विधेयक हुन त अहिले अल्पकालीन अन्तरिम आदेश सर्वोच्चले गरेको छ यद्यपि भोलिका दिनमा अब यो कन्टिन्यू हुन्छ या के हुन्छ त्यो एउटा पाठो रह्यो तर यो विधेयक कार्यान्वयन हुँदाका बखतमा नि यसले राष्ट्रको हित चाहिँ के के कारणले गर्दैन के हुन्छ तपाईँभन्दा जस्तै अब हेर्नु सर्वप्रथम चाहिँ म तपाईँलाई स्मरण गर्न चाहन्छु केही समय अघि भारतीय विदेश मन्त्री राजनाथ सिंहले चाहिँ एक करोड हाम्रा देशका नागरिक नेपालमा छन् र ती नेपालीसँग चाहिँ ती कि हाम्रा नागरिकसँग चाहिँ हामीलाई विशेष चासो छ भन्नु भन्नुभएको थियो र अब उहाँहरूले आफ्नो देशको नागरिकको चासो राख्नु स्वाभाविक हो अब यहाँ चाहिँ हाम्रो सरकारसँग भारतीय कति नागरिक आएका छन् कति गएका छन् कतिले त्यो अब एउटा झुक्याएर गलत तरिकाले नागरिकता लिएका छन् कुनै खोस ठोस तथ्याङ्क पनि छैन राज्यले त्यो दिन सक्ने छैन भारतीय पक्षले चाहिँ बरु एक करोड हामी कहाँ उनीहरूका नागरिक छन् भनेर दाबी गरिराखेका छ अब यो अवस्थामा हेर्नुहोस् अब नागरिकलाई नागरिकताको हकबाट वञ्चित गर्नुहुन्न त्यो भनिरहँदा छिमेकी राष्ट्रको जनसङ्ख्यादेखि आर्थिक रूपमा समेत हाम्रो यहाँ एउटा फ्लो पर्छ दबाव छ अब हामीले चाहिँ सहज ढङ्गले एउटा राजनीतिक सौदाबाजी अथवा राजनीतिक प्रपोगाण्डाको लागि जसलाई पनि नागरिकता दिने गरी एउटा विधेयक अब ल्यायो र त्यसले चाहिँ काम गर्न दियो भने दीर्घकालीन रूपमा यसले चाहिँ एउटा जस्तो अठार सय चौहत्तरमा एउटा फिजीलाई बेलायतले आफ्नो उपनिवेश घोषणा गर्यो त्यसपछि सैँतिस पर्सेन्ट त्यहाँ भारतीय मूलका नागरिक छन् भनेर एउटा त्यहाँ प्रधानमन्त्रीसम्म भन्यो यहाँ पनि भोलि त्यही स्थिति आउँछ कि भन्ने एउटा गम्भीर डर छ अर्को हेर्नुहोस् यहाँ तराईवादी दलहरू भारतसँग प्रत्यक्ष संवादमा रहेर एक हिसाबमा दुई नम्बर प्रदेशलाई यहीँको सरकारले सङ्घीयताको मर्मअनुसार सबै अधिकार दिन सकिरहेको अवस्था छैन त्यो दिँदा कुनै न कुनै रूपमा हामी त्यहीँबाट अप्ठ्यारो पर्छौँ भन्ने सोच भइराखेका छ अब भारतीय एउटा यो विधेयकले भारतीयलाई सजिलो बनाउँछ खुला सिमाना पनि भएको का कारणले भारतीय व्यक्तिहरू नेपाली नागरिक बन्छन् होइन वंशजको नागरिकता बि उनीहरूले लिने अवस्था हुन्छ र भोलिका दिनमा यसले हाम्रो राष्ट्रियतामा गम्भीर असर पर्छ भन्ने डरू मुख्य चाहिँ निश्चित रूपमा यो एउटा बुदा भयो किनभने भारतीयसँग हाम्रा नेतृत्व एउटा धेरै लगाव राख्छन् झुकाव राख्छन् र लगभग भन्यो भने उनीहरू एउटा समर्पण जस्तो गर्छन् र यहाँको सत्ता सञ्चालनमा भारतीयहरूको चाहिँ एउटा आशीर्वाद चाहिन्छ जसरी ठुला शीर्ष राजनीतिक दलका नेतृत्वहरू कुनै न कुनै शर्तमा पनि भारत जान खोज्छन् र भारत गएपछि ठुलो महान् काम गरेर जसरी जसरी प्रस्तुत हुन्छन् त्यसले गर्दा भारतीय पक्षको कुनै न कुनै रूपमा यहाँ अर्को भूमिका रहन्छ नागरिक छिर्छन् भन्ने एउटा आशंका अर्को हेर्नुहोस् हाम्रो ब्युरोकेसीमा पनि तपाईँको ओडादेखि प्रहरी प्रशासनका रिपोर्ट समेत आर्थिक रूपमा केही लेनदेन भयो भने हेर्नुहोस् त्यो बनाइदिन्छन् यो यो आधारमा कतिपय पारीबाट आउने व्यक्तिले नागरिकता लिन्छन् अब यहाँ भारतको मात्र कुरा होइन अहिले त हेर्नुहोस् तिब्बतन शरणार्थी समेत यहाँ बसिरहेका छन् अब यो अस्ति बहत्तरको संविधानले चाहिँ बहत्तर मक्सिर तिन गते सम्म यहाँ जन्मिया व्यक्तिलाई चाहिँ नागरिक वंशको आधारमा नागरिकता दिने भनेपछि यहाँ चाइनिज तिब्बती शरणार्थीले पनि नागरिकता लिने भए यो जुन भुटानी शरणार्थीको कुरा आयो ती पनि बहत्तर सालपछि त्यो मोक्सिफ तिन अगाडि जन्मियाले पनि नागरिकता पाउने भए यसले गर्दा ठुलो जनसङ्ख्या बाहिरबाट आउँछ र भोलि यसले एउटा राजनीतिकदेखि लिएर आर्थिक विभिन्न कोणमा चाहिँ कुनै न कुनै रूपमा असर गर्छ भन्ने पनि हाम्रो चाहिँ एउटा अनुमान र त्यो व्याख्या विश्लेषण हो यस तपाईँहरूको यो व्याख्या यो विश्लेषण यो अनुमान यो विश्वास जे छ नि यो कुरा चाहिँ तपाईँहरूले बुझेको अनि ठुला राजनैतिक दलका नेताहरूले या भनौँ राष्ट्रपतिले प्रधानमन्त्रीले मन्त्री परिषदका सदस्यहरूले सांसदहरूले नबुझेको हो त यो यो हेर्नुहोस् उहाँहरूले नबुझ्या होइन यो बुझे बुझी बुझिकन उहाँहरूले एउटा विज्ञसँग पनि त्यसरी सल्लाह गर्नु गर्नुहुन्न राजनीतिक सहमति भयो सत्ता गठबन्धनको सहमति भयो भने हामी संविधान कानुनभन्दा पनि माथि भयौँ हामीले जे निर्णय गरे पनि त्यो हुन्छ भन्ने एउटा उहाँहरूलाई त्यो भ्रम अब छ र उहाँहरूले त्यो दुस्साहस गरिरहनु भएको छ अर्को कुरा चाहिँ उहाँहरू त एउटा के छ भन्दा सत्ता टिकाउनुको लागि पनि मधेसवादी दललाई पनि खुसी पार्ने रणनीति र भारतलाई पनि हेर्नुहोस् अब यो त प्रधानमन्त्री पुष्पकमल दाहालले भारत जानु केही घन्टा अगाडि यसमा देशकाल परिस्थिति हुन्छ नि त यो नागरिकता विधेयक त अघिल्लो राष्ट्रपतिले अस्वीकृत गरिसकेपछि फेरि अहिले संसदमा ल्याएर पनि छलफल गरेर संविधान त संविधानको धारा एघारले जति अधिकार दिया छ धारा चौधले यनारायणहरूलाई पनि नागरिकता दिने राजनीतिक बाहेक सामाजिक आर्थिक अधिकार दिने भनेर सुनिश्चित गरिसकेको अवस्थामा संसदमा अहिले नयाँ संसदमा नयाँ दलहरू पनि उपस्थित छ विपक्षीहरूले पनि एउटा गठबन्धनको विरोध गर्ने मसला खोजिरहेका छ यही अवस्थामा यो संविधानको धारा एक सय विधेयक प्रमाणीकरण गर्ने विधि विपरीत लगेर यसलाई हतार हतार र एउटा इन्डिया जाने केही घन्टा अगाडि मात्रै प्र प्रधानमन्त्रीले प्रमाणित गर्न राष्ट्रपति समक्ष भन्नु र राष्ट्रपतिले रातारात यो निष्क्रिय भइसकेको मृत भइसकेको विधेयक होइन अब त्यहाँ हेर्नुहोस् त्यो विधेयकमा अघिल्लो राष्ट्रपतिको सही भएको कोलम छ अघिल्ला सभामुखले पेस गर्नु भएको छ अब अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल आफैले एकाउन्न सालमा सभामुख हुँदा हो होइन अब यो संसदमा विचाराधीन विधेयक संसद भङ्ग भएर अथवा अर्को संसार आउँदा ओनरसिप गर्दैन भनेर बोल्नु भएको उहाँ विवन्धनमा पनि हुनुहुन्छ ती सबैलाई अनदेखा गरी जसरी प्रमाणित गरेका छ यसले गर्दा नेतृत्व नबुझेर होइन उहाँहरू भारत परस्त भारतसँग लम्पसार पर्ने प्रविधि र भारत, भारत जाँदा कुनै न कुनै रूपमा भारतलाई खुसी पार्ने र एउटा नेपालमा भारतीय चाहिँ कम्फर्टेबल भारतीय अनुकूलको हामी सरकार छौँ र हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर जसरी एउटा राष्ट्रिय अस्मितामाथि नै चिम्म गरेर यस्ता कुराहरू लिएर जानुहुन्छ यसले गर्दा चाहिँ यो आम जनताले र हरेक तपाईँहरू जस्ता पत्रकार बौद्धिक वर्ग सबैले विरोध गर्नु पर्या हो र हामीले संविधान विपरीत देखेर यो रिटले रोक्नु परे अवस्था हो हामी जो भारत भारत भनेर भनिरहन्छौँ नि यी र यस्ता कुराहरू जो भारतलाई देखाएर हामी यस्तो हुनसक्छ त्यस्तो हुनसक्छ भारतले यस्तो गर्न सक्छ त्यस्तो गर्न सक्छ भनेर जे भन्छ भने यो भनिरहँदा या वास्तविक रूपमा जो वास्तविक नेपाली जो हुन् तिनीहरूले नागरिकता पाउनलाई तिनीहरूलाई त्यो असहज भएको होइन विभिन्न कुराहरू पनि आइरहेका छन् नि त्यो चाहिँ समस्या नै छैन भन्ने तपाईँहरूलाई लाग्छ या होइन यो अरियाली हो तर यति विघ्न होइन भन्ने लाग्छ कि के लाग्छ तपाईँहरूलाई होइन हेर्नु समस्या नै छैन भन्ने हामीलाई लाग्दैन केही <स्थ> नेपाली नागरिकले पनि एउटा कानुनी प्रक्रिया नभएर नागरिकता लिन सक्नु भएको छैन अथवा बिहा गरे महिलाहरूले अथवा वंशज उहाँबाट जन्मिया छोराछोरीले वंशजको आधारमा नागरिकता लिन सकेका छैन भने त्यसलाई सहजीकरण गर्नुपर्छ तर हाम्रो कन्सर्न र चासो कहाँ हो भन्दा यसलाई विधि सम्मत प्रक्रियाबाट सार्वभौम सत्ता सम्पन्न संसदमा छलफल गराएर र अघिल्लो संसदबाट राष्ट्रपतिले अस्वीकृत गरेर मृत प्राय प्राय भएको त्यो निष्क्रिय विधेयक होइन कि नयाँ विधेयकको रूपमा पेस गरिनुपर्छ र एउटा विज्ञ टोली बनाएर संसदबाट पनि त्यहाँ संसदीय समिति बनाएर यसको निष्पक्ष छानबिन गरेर कानुन चाहिँ कुन अनुरूप ल्याउँदा हुन्छ भनेर ल्याउनुपर्छ भन्ने हाम्रो पनि माग हो तथापि यहाँ केही व्यक्तिहरूलाई सहज हुन्छ भन्नाको लागि हतार हतारमा र यस्ता विधेयकहरू कुनै कट डेट बढाउँदै जाने र अब कुनै क्राइटेरिया नतोकी सहज रूपमा वितरण गर्ने प्रक्रिया गरियो भने चाहिँ यसले दीर्घकालमा देशलाई पनि असर गर्छ र अब आम एउटा नेपाली नागरिक भन्दा पनि भारत मात्र नभनाऊ हेर्नुहोस् चाइना भुटान शरणार्थी बङ्गलादेशी जो विदेशी विदेशीबाट आउनेले बढी नागरिकता लिन सक्छन् र त्यो प्रक्रिया चाहिँ नेपालको एउटा ब्युरोक्रेसीमा पनि केही आर्थिक रूपमा चलखेल भयो भने त्यो सहज गरिदिन्छन् त्यस कारण यसले चाहिँ दीर्घकालीन असर पर्छ र त्यस्ता व्यक्तिलाई चाहिँ प्रक्रियागत रूपमा गएर दिउँ भन्ने चाहिँ हाम्रो पनि भनाइ भनाइरहेको छ सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरिसकेपछि तपाईँहरू यो राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयकको विरोधमा तपाईँहरू उत्रिसकेपछि तपाईँहरूको विरोधमा अदालतको त्यो अन्तरिम आदेशको पनि विरोधमा होइन केही क्षेत्रमा प्रदर्शन पनि सुरु भएको छ उहाँहरूको भनाइ के छ भनेदेखि हामीलाई नागरिकताबाट वञ्चित गर्न खोजियो भन्ने छ जसले हामीलाई नागरिकताबाट वञ्चित गर्न खोजियो हाम्रो पीडा मर्का बुझिएन त्यो मर्म बुझिएन भनेर गुनासो गरिरहनु भएको छ आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ हेर्नुहोस् उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी आफै एउटा कानुनको विद्यार्थी विधि प्रक्रिया सम्मत रूपमा नागरिकता सम्बन्धी विधेयक संसदबाट छलफल गरेर पास भएर उहाँहरूलाई नागरिकता दिनुपर्छ त्यो भनिरहँदा यहाँ चाहिँ सत्तापक्ष हेर्नुहोस् सत्तापक्षमा हुँदा एउटा कुरा गर्ने विपक्षमा जाँदा अर्को कुरा गर्ने र यो नागरिकता सम्बन्धी इस्युलाई यति गिजो लियो र यसलाई चाहिँ राजनीतिकरण गरियो एक थरीले नागरिकता पाएका छैनन् उनीहरूको पीडा पनि वास्तवमा सम्बोधन हुन सकिरहेका छैन एक थरी चाहिँ राजनीतिक आवेग पूर्वाग्रहमा आएर बाहिरका व्यक्तिलाई समेत जुन जुन वास्तविक नेपालीभन्दा बाहिरका क्षेत्रबाट ल्याएर पनि नागरिकता वितरण हुन्छ र कुनै कुनै रूपमा राजनीतिक उद्देश्य पूर्तिको लागि यो नागरिकतालाई एउटा चाहिँ बाहिर देशका नागरिक हुल्ने प्रपञ्चको रूपमा पनि यो सिर्जित गरिएको छ कि भन्ने हिसाबले उहाँहरूलाई चाहिँ म यो राजनीतिक दलहरूले चाहिँ एक बद्ध भएर यसमा छलफल गरेर प्रक्रियागत रूपमा नेपालीलाई प्रक्रिया पनि सहज गरेर दिनुपर्छ अब उहाँहरूको आन्दोलन गर्नु नपाउनेले जाआजो तर त्यो आन्दोलन पनि तपाईँको हेर्नुहोस् अब मधेसवादी दलहरू आफै सरकारमा हुँदा पनि यी नागरिकता सम्बन्धी विधेयकहरू अगाडि बढाउने प्रक्रियामा गएन होइन अब विपक्षमा अथवा सत्तामा जाने बेला यसलाई चाहिँ एउटा बार्गेनिङ पावरको रूपमा मात्रै जुन मिसयुज गरिएको छ त्यसप्रति चाहिँ हाम्रो आपत्ति हो अर्को प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लाम सानेको नागरिकता प्रकरणमा अदालतमा तपाईँले पनि उहाँको पक्षबाट होइन त्यो आवाज उठाउँदै आइरहनु भएको थियो बाहिर सन् सार्वजनिक सञ्चार माध्यममा पनि आवाज उठाउँदै आइरहनु भएको थियो अहिले फेरि उहाँको त्यो राहदानीको विषयलाई लिएर सर्वोच्च अदालतमा जो एउटा केस जो परेको छ यसका विषयमा तपाईँ उहाँका पक्षमा बोलिरहेको एकजना वकिलको भनाइ चाहिँ के छ त्यो पनि सुनाऊ अब हेर्नुहोस् यही नागरिकता सम्बन्धी इसुमा रवि लामी छानेलाई एउटा सानो प्रक्रियागत इररको कारण नागरिकता सम्बन्धी त्रिसठीको दफा एघार दस र एघारको अब सिडिओ कार्यालयमै नबुझाएको कारण चाहिँ नागरिकताप्रति सर्वोच्च अदालत राज्य कठोर रूपमा प्रस्तुत भएको त हामीले स्पष्ट देख्यौँ अब राजधानी सम्बन्धी उसमा चाहिँ के छ भन्दा हेर्नुहोस् अब हामी जस्तो भुटानी शरणार्थी प्रकरणमा पहिला प्रहरीले अनुसन्धान गरेर अभियुक्तहरूका एउटा फाइल सरकारी उकिललाई दियो र सरकारी उकिलले तिनवटा चारवटा मुद्दा लगाउने ठाउँ पाँचवटा मुद्दा लगाइदियो अब रवि लामिछानीको दोहोरो राजधानी सम्बन्धी राजधानी सम्बन्धी छत्तर अध्यागम उनान्चास अनुसार चाहिँ राजधानी दुरुपयोग अथवा कसुर भएको हुनु हुनुपऱ्यो प्रहरीले इन्भेस्टिगेसन गरेर कुनै दुरुपयोग कसुर देखेन भने सरकारी वकिल कार्यालयलाई प्रतिवेदन दियो सरकारी वकिल कार्यालयले उच्च सरकारी वकिल कार्यालय हुँदै संविधानको धारा एक सय अन्ठाउन्न दुईले महानयाधिवक्ताले मुद्दा चलाउने नचलाउने सरकारवादी मुद्दाको अन्तिम निर्णय गर्ने अधिकार अन्तर्गत मुद्दा नचल्ने कुनै प्रमाण कुनै दुरुपयोग नभएको भनेर भनिसकेपछि अब यो विषयमा चाहिँ अब कसैलाई चित्त बुझेन फेरि सर्वोच्च अदालत जानु ठिक छ त्यो महान अधिवक्ताको निर्णय अब त्यहाँ जाँचिँदैछ न्यायको कसीमा तथापि म चाहिँ उहाँको पक्षको कानुन व्यवसाय हिसाबमा के भन्छु भने यो मुद्दाको कुनै औचित्य र तुक चाहिँ म देख्दिनँ किनभने अब यो मुद्दा महान अधिवक्ताको निर्णय यदि गलतै रहेछ भने जानी फेरि अनुसन्धानको प्रक्रियामा हो र दोषी करार गर्नलाई त इभिडेन्सहरू प्रशस्त प्रहरीले सङ्कलन गर्नु पऱ्यो त्यो कुनै निवेदकले गर्ने कुरा पनि होइन कसैलाई लाग्यो भनेको भरमा त्यो अपराध चाहिँ स्थापित हुँदैन होइन अदालतले फेरि त्यसमा बस पैरवी गरेर त्यहाँ प्रमाणित गर्नुपर्छ अब त्यो तहसम्म जाने चाहिँ मैले कुनै एउटा दुरुपयोग नभएको हिसाब त्यो राजधानी प्रयोगै गरेका गरे छैन भने र प्रहरीको प्रायमा फेसी पहिलो जम्मै अनुसन्धानबाट पनि छैन भनेपछि अब त्यही प्रहरी हो कुनै नयाँ घटनाक्रम विकास भएको छैन र फेरि त्यही प्रहरीले चाहिँ यहाँ चाहिँ यस्तो कसुर छ भनेर भन्ने अवस्था देख्दिनँ र त्यही सरकारी हो हिजो मुद्दा नचल्ने निर्णय गरेर फेरि मुद्दा चलाउने निर्णय गर्ने देख्दिनँ त्यस कारण अब यो रिटबाट चाहिँ रवि लामी छाने आफ्तिनु पर्दैन भनेर मैले स्वय रवि लामी छानेलाई पनि भनिसकेको छु अब मैले चाहिँ कानुनको हिसाबमा यो मुद्दाबाट खासै ठुलो तात्विक फरक पर्ने चाहिँ देख्दिनँ रवि लामी छानेले जुन प्रक्रिया चाहिँ केही मिस्नुभएको हो भन्ने कुरामा चाहिँ तपाईँहरू नि सहमत हुनुहुन्छ कि होइन अब त हेर्नुहोस् न जुन नागरिकता सम्बन्धी सर्वोच्च अदालतको संवैधानिक इजलासबाट व्याख्या भइसकेपछि हामीले यो चाहिँ अध्यागमन अथवा राजधानी त्यो दुरुपयोग पनि भएको छैन ना र नागरिकता पनि उहाँले त्यागिसकेपछि स्वतः नेपाली नागरिकता कायम हुन्छ भन्यौँ होइन अब त्यो चाहिँ जहाँ सम्बन्धित निकायमा पेस नगरे त्याग्या निस्सा सिडियो कार्यालयमा भएर अब अदालतले व्याख्या गरिसकेपछि प्रक्रियागत केही त्रुटि भयो भन्ने त हामीले सुरुदेखि नै मान्यौँ तथापि उहाँको तर्फबाट डिफेन्स गर्ने हिसाबमा कानुनको व्याख्यालाई चाहिँ अब सम्मानित सर्वोच्च अदालतले पनि अहिले पनि हामी त्यसमा अडिक्छौँ यो प्रक्रिया चाहिँ नमिल्या भएर तिन दिनभित्र अथवा सात दिनभित्र प्रक्रिया पुऱ्याएर आऊ नत्र तिम्रो सांसद लगाए सबै पद जान्छ भने पनि आखिर त्यो व्याख्या हुन सक्थ्यो हु। अब सर्वतालाई जसरी व्याख्या गरिसकेपछि केही इरर भयो भन्ने कुरा त त्यो रवि लामी छानेले पनि मान्नुभयो हामीले पनि मान्यौँ अब त्यसलाई सच्याएर पनि गइसक्यो अब त्यो विषयमा अरू कुरा गरिरहनुको त अब कुनै अर्थ अब त्यो प्रक्रियागत त्रुटिका विषयमा कुरा गर्दा नि उहाँको त्यो प्रक्रियागत त्रुटि त हामीले पनि स्वीकार्यौँ भनेर भन्नुभयो होइन हजुर अब त्यस्तै प्रक्रियागत त्रुटि अहिले जो राष्ट्रपतिले जारी गरेको नागरिकता विधेयक जो प्रमाणीकरण गरेको नागरिकता विधेयक छ त्यहाँ पनि प्रक्रिया नमिलेको रहेछ होइन अब त्यो प्रक्रिया चाहिँ मिलेन भनेर अदालतमा तपाईँहरू यो रोकी पाऊ भनेर बहस गर्ने अनि रोबी लामी सानेले जो प्रक्रिया उहाँले पुरा गर्नु भएर त्यसका विषयमा चाहिँ उहाँको बचाउ गर्ने अलिक कस्तो हुन्छ नि फरक फरक विषय हुन् तर फरक फरक विषय भए पनि परस्पर विरोधी त्यो सोच मानसिकता विचार हाम्रो रह्यो नि भने जस्तो चाहिँ लाग्दैन तपाईँहरूलाई यस्तो छ हेर्नुहोस् कानुनको व्याख्या गर्ने क्रममा नागरिकता सम्बन्धी त्रिसठी नागरिकता सम्बन्धी नियमावली त्रिसठीमा चाहिँ त्यो दफा दस र एघारमा प्रष्ट रूपमा के भनिएको छ भने नागरिकता चाहिँ विदेशी नागरिकता हकमा दोहोरो नागरिकता कसैले राख्न पाएन एउटा नागरिकता त्यागिसकेपछि त्यो त्याग्ने भइसकेपछि नेपाली नागरिकता चाहिँ स्वतः कायम रहन्छ भन्ने व्यवस्था पनि त्यहाँ छ त्यो व्याख्याको आधारमा हामीले त्यो कानुनको हिसाबमा यो जाँदैन भन्यौँ होइन अब यो अहिलेको विषयमा चाहिँ के छ भन्दा प्रक्रिया राष्ट्रपतिले होस् अब रवि लामे छाने होस् प्रक्रिया गर्नुपर्छ तर रवि लामे छानेको हकमा राज्यले कुन प्रक्रिया अवलम्बन गरेर दियो त्यो व्यक्तिलाई थाहा हुने कुरा पनि भएन र राज्यले दिया आधिकारिक निकायको सर्टिफिकेटलाई हामीले मानेर यो इरर छैन होइन बुझाइसकेका छ भनेर हिँड्यौँ अब यसमा चाहिँ के छ भन्दा राष्ट्रपति जस्तो संवैधानिक राष्ट्रको अभिभावक र रा मन्त्री परिषदले संसदबाट जानुपर्ने कुरालाई चाहिँ एउटा संसद अहिलेको छलेर जस्तो अघिल्लो मृत पन्ध्र दिनभित्र प्रमाणीकरण नगरेपछि एउटा संविधानको धारा एक सय तेह्र चारले त्यो मृत भइसकेका विधेयकलाई जसरी लग्यो यो गलत भयो भने उठाएको हौँ होइन अब प्रक्रियागत मान्नुपर्छ भन्ने कुरामा त हामी कानुन व्यवसाय कुनै पनि डिबेट हुन सकेन तथापि अब आफ्नो पक्षबाट डिफेन्स गर्ने त हाम्रो एउटा पेसाको धर्मै रह्यो अन्तिममा अहिले राष्ट्रपतिले जो प्रमाणीकरण गर्नुभएको विधेयक छ यो विधेयक चाहिँ कार्यान्वयन नगर्नका लागि भनेरै ल सर्वोच्च अदालतले मानिलिउँ त्यस्तो खालको आदेश दियो भनेदेखि त्यति बेला राष्ट्रपतिको नैतिकतामाथि प्रश्न उठ्ने या राष्ट्रपतिका विरुद्धमा अरू केही हुन्छ नि कानुनी प्रश्नहरू पनि उहाँका प्रति उठ्ने त्यस्ता सम्भावना थप रहन्छन् कि र भएर अब हेर्नुहोस् राष्ट्रपति अथवा संविधानको संरक्षकको हिसाबमा जुन गरे कामको अब उहाँले नैतिक जिम्मेवारी लिने बाहेक कानुनी रूपमा त उहाँलाई यसमा अरू मुद्दा मामिला अथवा यो चाहिँ जालसाजी नै भयो होइन जस्तो उहाँ विद्यादेव भण्डारी पुरानो राष्ट्रपति पहिलाको राष्ट्रपतिको मुनि उहाँले सही गर्नुभयो भनेर ती अभियोग लाग्ने त देखिन्न होइन अब कुनै व्यक्तिलाई भए त यो अब चाहिँ लाग्थ्यो होला कृति जालसाजी त्योभन्दा बचाउ संविधानले गराएको छ भने होइन राष्ट्रपति माथि अरू कुनै मुद्दा पर्ने अथवा त्यो क्रिया चाहिँ बदर भइसकेपछि केही सजाय हुने चाहिँ म देख्दिनँ कृत्य चाहिँ हो यो अब यस्तो छ हेर्नुहोस् अरू व्यक्तिले चाहिँ यस्ता क्रियाकलाप गरे भयो कृत्य आकर्षित हुन्थ्यो होइन अब राष्ट्रपतिलाई मन्त्री परिषदको सिफारिसमा जसरी गएर उहाँहरूले त्यो अनदेखा गरेर हेर्नुहोस् यो राष्ट्रपति कार्यालयको पत्र नै संविधानको धारा एक सय तेह्र चार अनुसारको विधेयक भनेका छैन त्यहाँ संविधानको धारा एकसट्ठी संविधानको धारा छैसठी संविधानको धारा एकसट्ठीमा राष्ट्राध्यक्षको रूपमा काम गर्न सक्ने राष्ट्रपतिको भूमिकाको कुरा छ संविधानको धारा छैसठीमा काम कर्तव्य अधिकार छ र काम कर्तव्य अधिकारमा चाहिँ एउटा निश्चित कानुनले गाइडेड गरे बाहेक चाहिँ मन्त्री परिषदको सल्लाह सम्मतिमा काम गर्ने भनेको छ अब यसमा चाहिँ संविधानको धारा एक सय तेह्रको चारले निश्चित प्रक्रिया गाइडेड गरेको छ एक सय एघारले त्यो प्रक्रिया दिएको छ विधेयक प्रमाणीकरण गर्ने विषयमा त्यसमा चाहिँ संसदको सभामुख अथवा राष्ट्रिय सभाको अध्यक्षबाट प्रमाणीकरण भएर राष्ट्रपति समक्ष जाने हो यो कुनै सरकारबाट जाने होइन सरकारको सिफारिसमा हुनु नै यो गलत छ भन्ने चाहिँ हाम्रो तर्क हो केहीले जस्तो सामाजिक सञ्जालमा पनि यो कृत्य भयो कृत्य भयो जालसाजी भयो भनेर लेखिरहेका छन् केही अधिवक्ताहरूका कुरा पनि त्यस्तै छन् यो राष्ट्रपतिले कृत्य गर्नुभयो जालसाजी गर्नुभयो भनेर मैले यहाँलाई सोधेको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले जुन नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो त्यो आफैमा कृत्य या जालसाजी जस्ता शब्द प्रयोग गर्न मिल्ने खालको विषय हो कि होइन होइन यो त्यो प्रयोग गर्न मिल्ने विषय नै हो नैतिक रूपमा हो भने उहाँले यस्तो काम गर्नुहुन्न होइन अब कानुनी रूपमा म कृत्य नै किन भन्दा राष्ट्रको प्रमुख राष्ट्रको अभिभावकले कृत्य काम गर्छन् भन्ने एउटा कानुनले संविधानले पनि परिकल्पना गरेन होइन उहाँले चाहिँ त्यो अघिल्लो विधेयकको अब राष्ट्रपतिका चाहिँ अधिकार प्रयोग गर्ने क्रममा चाहिँ यो अहिलेको संसदबाटै प्रक्रियागत रूपमा आउनुहोस् भन्न सक्नुहुन्थ्यो त्यो नभने हिसाबले चाहिँ उहाँ नैतिक रूपमा चाहिँ एउटा एउटा संविधान विपरीत अथवा कृति खालको काम गरे चाहिँ नैतिक रूपमा उहाँले त्यो जिम्मेवार लिनुपर्छ तर कानुनी रूपमा पुष्टि हुने आधार चाहिँ भेटिँदैन किनभने राष्ट्रपतिले त्यसको त्यस्तोमा चाहिँ नैतिक रूपमा चाहिँ यो कसरी कृत्य भयो अब हेर्नुहोस् एउटा एउटा सरकार भनेको होइन एउटा संस्था भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था रहन्छ नि त होइन यो उहाँले पटक जसरी अगाडि बढेको थियो होइन जहाँ रोकिएको थियो जहाँ अड्किएको थियो त्यो अड्किएको कुरा उहाँले त्यसलाई थप अगाडि बढाइदिनु भयो यस्तो अवस्थामा यसलाई नैतिक रूपमा नै सही तपाईँले भने जस्तो त्यो कसरी कृति मानिन्छ त्यसलाई अब हेर्नु संविधानको धारा एक सय तेह्रको चारले चाहिँ पन्ध्र दिनभित्र दोस्रो पटक राष्ट्रपतिका पठाएको विधेयक प्रमाणीकरण गर्नुपर्छ भन्ने एउटा संवैधानिक व्यवस्था हो अघिल्लो राष्ट्रपतिले नि त्यो नगएर संविधान मेच्नुभयो अब अहिलेको राष्ट्रपतिले चाहिँ त्यो नगरिसकेपछि त्यो विधेयक निष्क्रिय रूपमा भयो त्यसपछि हेर्नुहोस् चुनाव भयो अर्को संसद आयो अर्को संसदमा छलफल नगरिकन उहाँले अघिल्लो सभामुखै नाम छ त्यो विधेयकमा मिति त्यही छ होइन अनि राष्ट्रपतिको रूपमा विद्या भण्डारीको नाम छ त्यसको तल मुन्दिर चाहिँ नाम लेखेर त्यो जस्ता तस्तै हुबौत पारित गर्नु र त्यो अघिल्लो चाहिँ एउटा तपाईँले भने जस्तो उत्तराधिकारवाला अविछिन्न भए पनि के छ भन्दा यो चाहिँ संविधानले कुराले चाहिँ यो मृत प्राय भइसक्यो हो यसको प्रयोजन समाप्त भइसक्यो हो र स्वयं राष्ट्रपति सभामुख हुँदा एकाउन्न सालमा उहाँले नै यो अर्को स संसदले ओनरसिप लिन्न भनेर बोल्नु भएको छ होइन यसले उहाँलाई विभन्धन पनि लाग्छ यो कारण चाहिँ उहाँले गर्नुहुन्न त्यो यो गलत भयो त्यो अर्थमा मैले भनिरहेको छु अब कृति भन्नका लागि त मानिनु अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्न थियो राष्ट्रपति कार्यालयको जुन त्यो राष्ट्रपति कार्यालयमा पुगेको जुन त्यो विधेयक छ त्यो विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारी नै रहेको अवस्थामा चाहिँ उहाँले त्यो तल त्यसरी सही धस्काएको भए चाहिँ त्यो कृति हुन्थ्यो होला होइन र यति बेलाको राष्ट्रपति त रामचन्द्र पौडेल हो नि त उहाँले राष्ट्रपतिको हैसियतमा जो सही गर्नुभयो नि अब यो यसलाई कृति मान्न सकिन्छ र भनेर भन्छन् कि मान्छेहरूले होइन मैले त्यही त भने त लिगल रूपमा उहाँ कृतिको उसमा पर्नुहुन्न तथापि नैतिक रूपमा अघिल्लो राष्ट्रपतिको ठाउँमा आफूले सही गरेर होइन होइन नयाँ सच्चाएर सचारै ल्याउनु ले, उहाँले निर्देशन गर्न सक्नुहुन्थ्यो होइन नयाँ बनाए भए त्यो ड्राफ्ट पनि अहिले जस्तो सामाजिक सञ्जालमा आए जस्तो त्यो बेजत हुने खालको आउँदैन थियो स्पष्ट रूपमा अहिलेका राष्ट्रपतिले यही विधेयक चाहिँ प्रमाणीकरण गर्ने कोलमहरू आफ्नो राखेर बनाउन सकिन्छ सबभन्दा यसलाई त अहिलेको संसदमा छलफल गरेर ल्याएको भए त यो विषय न सर्वोच्च अदालत जान्थ्यो न आम जनता जनताबिच यो विवाद सिर्जना हुन्थ्यो होइन यसलाई चाहिँ हतार हतार अघिल्लै विधेयक प्रस्तुत गर्नेले केही आशंका सरकारप्रति पनि जन्मियो होइन त्यो भारत जानु केही घन्टा अगाडि गर्नुले र राष्ट्रपतिमाथि नि गम्भीर एउटा आशङ्का र जनताले केही न केही रूपमा यो गलत भयो भन्ने लगाउने ठाउँ पनि रहेर हिजो सर्वोच्च अदालतको जुन अल्पकालीन अन्तरिम आदेशले प्रायमे फेसी रूपमा यो कानुनको गम्भीर त्रुटि छ इरर छ भन्ने पनि देख्यो फेरिमा त्यस्तै प्रकारको जिज्ञासा राखेँ यहाँसँग यो अन्तिम जिज्ञासा पनि हो लगभग लगभग राष्ट्रपति संवैधानिक राष्ट्रपतिले गर्ने भनेको त सरकारले गरेको सिफारिस मान्ने न हो होइन उहाँलाई मान्दै नमान्ने त्यो अधिकार पनि छैन गाडी मान्ने हो उहाँले अब केही दिन अगाडि प्रचण्ड नेतृत्वको सरकारले त्यो विधेयक प्रमाणीकरण गर्नका लागि सिफारिस गरेको थियो आग्रह गरेको थियो त्यही आग्रह त्यही सिफारिस उहाँले मानेको न हो भनेर पनि भनिन्छ कि अनि त्यो भएर राष्ट्रपतिको कदमलाई कीर्ति जालसाजी यो त्यो भन्नुमा कुनै तुक छैन भनेर भन्छ नैतिक रूपको कुरा गर्दाखेरि पनि के भन्नुहुन्छ के अब हेर्नुहोस् राष्ट्रपति सम्बन्धी व्यवस्था संविधानको धारा एकसठीदेखि अब छैसठीसम्म काम कर्तव्य अधिकार सबै यावत हुँदा त्यहाँ कुनै पनि राष्ट्रपतिले चाहिँ देशको संविधानको कानुनको संरक्षकको रूपमा र एकताको एउटा सिम्बलको रूपमा रहनुहुन्छ उहाँले राजनीतिक आग्रह पूर्वाग्रह छोडेर एउटा संविधान अनुसार काम गर्नुपर्छ र अहिले यो जुन विधेयक चाहिँ एउटा प्रोसिड्य रूपमा एउटा इरर हिसाबले गयो किनभने यो रा अघिल्लो राष्ट्रपति समक्ष अघिल्लो संसदले पेस गरेका विधेयक पन्ध्र दिनभित्र प्रमाणीकरण नगरेपछि यो मृत प्राय भयो यो निष्क्रिय भयो भने हामीले भनेर व्याख्या विश्लेषण गरेका छौँ र यसमा चाहिँ अब सर्वोच्च अदालतले पनि एउटा स्पष्ट कानुनी व्याख्या गर्न नै गर्ने नै छ चाहे यसलाई संवैधानिक इजलासमा पठाएर होस् अथवा डिभिजन बेन्च होस् त्यो गर्ने क्रममा चाहिँ अब राष्ट्रपतिले मन्त्री परिषदले पठाएका हरेक कुरा त्यो संविधान विपरीत छ अथवा देशको हित अनुकूल छैन भने त्यसलाई आँखा चिम्लेर प्रमाणित गर्ने काम कामकर्त अधिकार पनि होइन राष्ट्रपतिको त्यो दायित्व पनि होइन र संविधान त राष्ट्रपतिले चाहिँ कुनै जुनसुकै निर्णय गर्दा कुनै पनि निश्चित ऐन कानुनले गाइडेड गरे निर्दिष्ट गरेमा त्यो अनुसारै गर्ने हो जस्तो यसमा चाहिँ तपाईँको संविधानको धारा एक सय एघार र एक सय तेह्रले संसदबाट सभामुखबाट प्रमाणीकरण भएर विधेयक जानुपर्छ र त्यसलाई राष्ट्रपतिले प्रमाणीकरण गरेर लाल लालमोर लगाएपछि एन बन्छ भनेको छ अब मन्त्री परिषदले चाहिँ त्यो नमिल्ने प्रक्रियाबाट राष्ट्रपतिलाई सिफारिस गर्यो भन्दैमा त्यो राष्ट्रपतिले कुनै कानुन विज्ञसँग सल्लाह गर्न सक्नुहुन्थ्यो होइन अब संसदमा सोधेर पठाउन सक्नुहुन्थ्यो अहिलेको संसदमा होइन हरेक त्यो राष्ट्रपतिले चाहिँ एउटा भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा जसरी गठबन्धनको राष्ट्रपतिको जसरी एउटा रबर स्टाफको रूपमा उहाँले चाहिँ जे सुकै प्रक्रियाबाट सरकारले लगानी प्रमाणीकरण गर्नुभयो त्यो चाहिँ एउटा गलत हो भन्ने कुरा चाहिँ हामीले नि भनिरहेका छौँ र अदालतले पनि प्राइम अफिसी रूपमा यो गलत हो भनेर चाहिँ बोलिसकेको अवस्था छ राष्ट्रपतिका विरुद्ध त्यो कानुनहरू आकर्षित हुँदैनन् यो मामलामा होइन होइन हेर्नुहोस् राज्यका कुनै पनि अङ्गले कुनै क्रियाकलाप संविधान विपरीत गरे अवस्थामा सर्वोच्च अदालतले यसलाई उल्ट्याइदिन्छ त्यो उल्टाएपछि यो राज्य विरुद्धका अपराधमा ठुलो गम्भीर खालकोमा मुद्दा चल्ला नत्र कहिले पनि त्यो क्रियाकलाप उल्टिएपछि त्यसलाई बदर गरेपछि अब राज्यका महत्त्वपूर्ण अङ्ग जस्तो मन्त्री परिषदका निर्णय हुन् होइन राष्ट्रपतिका निर्णय हुन् अब उल्टिसकेपछि कानुन त कुनै सजायो भने त्यो प्र्याक्टिस पनि छैन अब त्यो अभ्यास भयो भने तपाईँले भने जस्तो राष्ट्रपति कुनै पनि उसलाई काम गर्न असहज हुन्छ भनेर त्यो विधायिकाले त्यो कल्पना सजाएको त्यो प्रावधान छ त्यो छैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद ध्यान हस् तपाईँलाई तपाईँ टेलिभिजन